काठमाडौँ महानगरपालिका र युरोपियन युनियनको संयुक्त लगानीमा करिब 3 वर्ष अगाडि परीक्षणका लागि जडान गरिएको बायोमिथानेसन प्लान्ट अर्थात् फोहोरबाट बिजुली निकालिने मेसिनको अवस्था र त्यसबाट भएको उपलब्धिबारे जानकारी लिन हामीसँग वातावरण विभागका विभागीय प्रमुख हरिकुमार हुनुहुन्छ। सर्वप्रथम हामीलाई बायोमिथानेसन प्लान्टबारे छोटो जानकारी दिनुहोस् न। काठमाडौँ महानगरपालिका र युको जुन सहयोगमा जुन 2072 सालमा यसलाई यो प्लान्ट जडान गर्ने कार्य भएको हो र यसलाई परीक्षणको रूपमा हामीले 2073 जेठमा हामी यसलाई चाहिँ सञ्चालनमा ल्याएका थियौँ र यसको मुख्य उद्देश्य के हो भने के अरे फोहोरबाट पनि हामीले चाहिँ बत्ती बाल्न सक्छौँ र हामी फोहोरलाई पनि किन के अरे इलेक्ट्रिक उसमा चाहिँ प्रयोगमा नल्याउने भनेर चाहिँ हामीले एउटा नमुनाको रूपमा परीक्षणको लागि हामी बनाएका थियौँ र यो साँच्चै भन्दाखेरि जुन उद्देश्यले हामीले चाहिँ यो प्लान बनाउन सुरु गऱ्यौँ त्यो उद्देश्य अनुरूप यसले जुन बत्ती बाल्ने काम पनि गऱ्यो र यसलाई चाहिने जुन भनौँ न फोहोर हो त्यो अलिक भिन्न टाइपको फोहोरहरू चाहिन्छ जुन अहिले हामी जनरल फोहोरहरू भन्छौँ नि अब सडकबाट निकालेर लिएर आएको फोहोरहरूले यसलाई हुँदैन यसलाई यसमा ढुङ्गा गिटी बाटुवा जस्ता फलाम काठहरू यस्ता चिजहरू नभएको एकदम मसिनो रूपमा जो गोबर टाइपको चाँडो गल्ने चिजको फोहोरहरूले मात्रै यो चाहिँ यसले ग्यास चाँडो उत्पादन गर्छ र बत्ती बाल्ने कामहरू हुन्छ र हामीले पहिला सुरुमा यसलाई त्यही किसिमको चाहिँ फोहोरहरू सङ्कलन गरेर फुल फेदमा हामी यसलाई परीक्षण गरेर सक्सेस भयौँ र हुन्छ गर्न सकिन्छ भन्ने कुरा एउटा हामीले चाहिँ परीक्षणबाट प्रमाणित भयो र अहिले हामीले चाहिँ हामीसँग भएको फोहोरहरू जुन फोहोरहरू हामी सदैव त्यस्ता फोहोरहरू हामी पाउन सक्दैनौँ र जति पाएको फोहोरहरू छ त्यही फोहोरहरूलाई हामीले त्यसलाई सानो सानो इकाइमा सानो तत्त्वमा त्यसलाई परिणत गरेर त्यसमा राख्छौँ र ग्यासहरू निस्किन्छ र अहिले केही समय भयो यो चाहिँ हामी दुइटा सामान बिग्रेको कारणले चाहिँ त्यो अहिले हामीले इन्डियाबाट जुन म्यानुफ्याक्चर जुन ठाउँबाट हामीले ल्याएका थियौँ त्यही ठाउँमा लिन पठाएका छौँ त्यो आइसकेपछि त्यो जडान भइसकेपछि पुनर्पहिलेकै जस्तो हामी चाहिँ प्रयोगमा ल्याउन सक्छौँ र यो साँच्चै भन्दा यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन भन्दा पनि यसरी बन्न सक्छ है भनेर एउटा नमुनाको रूपमा राखिएकोले यसलाई व्यावसायिक रूपमा लैजानलाई हाम्रो अरू बत्तीको अथवा सोलरको इलेक्ट्रिक अथवा विद्युतको बाट भन्दा पनि यसको रनिङ कस्ट अलि हाई छ त्यस कारणले यसलाई त्यति व्यावसायिक रूपमा जान सकियो अथवा चाहिँ छैन र नेपालमा यो पहिलो नै हो र अहिले चाहिँ केही जिल्लाहरू बाह्य जिल्लाहरू नवलप्रासीमा पनि यस्तो किसिमले चाहिँ राखेको छ तर त्यहाँ पनि जुन यो जनरल फोहोर हामीले मानिसहरूले उत्पादन गरेको फोहोरभन्दा भिन्न किसिमको फोहोरहरू प्रयोग गरेर त्यो ग्यासहरू निकालिएको छ र ग्यास घरमा प्रयोग गर्ने गरेको चाहिँ छ त्यो पनि मैले एउटा त्यसको अवलोकन गरेर आएको छु। त्यसले गर्दाखेरि यो एउटा नमुनाको लागि बनाइएको हो र नमुनाकै रूपमा राखिन्छ नमुनाकै रूपमा यसलाई मेन्टेन गरेर राखिन्छ र यसको अलिक कहिलेकाहीँ बिग्रिएको अवस्थामा चाहिँ यसको सामानहरू प्रशस्त यहाँ नभएकोले म्यानुफ्याक्चरबाटै ल्याउनु पर्ने भएकोले कति समय लाग्ने भएको छ त्यस कारणले यो सामान आइसकेपछि यसलाई हामीले पुरानै अवस्थामा चाहिँ सञ्चालन गर्छौँ नमुनाकै रूपमा राख्छौँ। बिग्रिएका सामान ल्याउने प्रक्रिया सुरु भइसकेका हुन् गइसकेका छ हामीले लिन पठाइसकेका छौँ मलाई लाग्छ भरिमा एक हप्तामा आइसक्छ अनि आइसकेपछि हामी जडान सुचारु गर्छौँ। यस प्लान्टलाई व्यावसायिक रूपमा लैजान सकिने अवस्था नरहेको बताउनु भयो तर भारतको नयाँ दिल्ली लगायत अन्य स्थानमा यस्ता आयोजना व्यावसायिक रूपमै सफलतापूर्वक सञ्चालन भइरहेका छन्। हामीले व्यावसायिक रूपमा सञ्चालन गर्न नसक्नुको कारण चाहिँ के होला? मैले जस्तो यो चाँडो कुहिने फोहोरहरू तरकारीहरू र फलफुलका बिउहरू राख्यो भने त्यो हुन्छ त्यो त्यसको क्वान्टिटी त्यो मात्र हामी यहाँ छैन प्राप्त नभएको कारणले त्यसलाई प्राप्त ती फोहोरहरू त्यस्ता फोहोरहरू प्राप्त राख्न सकियो भने सफलतै छ तर ती चिजहरू नै हामीसँग अभाव छ। महानगरपालिका र युको संयुक्त लगानीमा यो प्लान सुरु गरिएको फोहोर व्यवस्थापन पनि अहिले महानगरपालिकाबाटै भइरहेको छ।
महानगरपालिकाले व्यवस्थित रूपमा घर घरमै फोहोर छुट्याएर सङ्कलन गर्ने हो भने सहज हुने देखिन्छ। त्यसतर्फ कुनै पहल भएको छैन। यसमा दुई तिनवटा कुराहरू छ। घर घरबाट फोहोरलाई व्यवस्थापन गर्ने त फोहोर घरबाटै हो, घरबाटै फोहोरलाई छुट्याएर कुहिने फोहोरलाई मल बनाउने, मल बनाएर आफ्नै घरको करेसा बारी बोट बिरुवाहरू तरकारी बारीमा प्रयोग गर्दा त्यो फोहोर बाहिर ल्याउनु पर्दैन। र अर्को कुरा, छुटिएका फोहोरहरूमध्ये कागज प्लास्टिकहरू जो रिसाइकल युज हुन सक्छन्, कपडाहरू, जुत्ताहरू, झोलाहरू, यस्ता बक्सहरू, कागजका बक्सहरू, यस्ता चिजहरूलाई हामीले चाहिँ कबाडीलाई बेचेर आय गर्न सक्छौँ। र त्यो गर्दै रहँदा यो सिस्टमलाई डेभलप गर्ने भनेको पहिला व्यक्तिबाटै सुरु हुन्छ। त्यो हामीले अवेरनेसका कार्यक्रमहरू त्यस्ता ल्याउँदै गरेका छौँ र अहिले करिब करिब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 25-30% चाहिँ घरहरूमा यो काम भएको छ, जहिले फोहोरलाई न्यूनीकरण गर्ने कार्य भइरहेको अवस्था छ। र अब पपुलेसन काठमाडौँमा पपुलेसन बढ्दैछ, फोहोरको मात्रा बढ्ने नै भयो, तर जति पपुलेसन बढ्दैछ त्यो फोहोरको मात्रा बढ्नुपर्नेमा हाम्रा यी अवेरनेस कार्यक्रम जो घर घरबाटै फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ, मल बनाउन सकिन्छ, कबाडीलाई बेचेर आयार्जन गर्न सकिन्छ, मल बनाएर कराइसाबारीबाट तरकारी उत्पादन गरेर ताजा तरकारी खान सकिन्छ भन्ने जस्ता कार्यक्रमहरू, तालिमहरू दिएर हामीले यसलाई न्यूनीकरण गरेको अवस्था छ। यसलाई समय लाग्छ र केही यसलाई अझै केही हामीले यो कार्यक्रम लिएको करिब 5-6 वर्ष भयो, अझै 5-7 वर्ष लाग्छ। किनभने यसमा जापानमा पनि फोहोर व्यवस्थापन गर्नलाई 30 वर्ष लागेको थियो, प्रयास गर्दा गर्दै पनि 30 वर्ष लागेको थियो। आज जापान बन्नलाई अझै हाम्रो चाहिँ केही समय लाग्छ र पक्कै पनि प्रयास नगरेर गर्नै पर्छ। प्रयास हामी काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। हामीले बजेट कार्यक्रममा पनि त्यस्ता कार्यक्रमहरू प्रशस्त राखेर वार्षिक कार्यक्रम कार्ययोजना अनुसार हामी कार्य अगाडि बढाउँदै गएको अवस्था छ। यस प्लान्टबाट बिजुली कति उत्पादन हुन्छ? हामीले के त्यस विद्युतलाई निरन्तर रूपले उत्पादन गर्न सक्ने हो? होइन, मैले अहिले पनि भनिसकेँ नि, यसलाई हामीले चाहिने जुन फोहोर हो, यो अहिले देखाएको हामीले राखेको फोहोर जस्तो, सडकमा फालिएको फोहोर जस्तो, घरमा उत्पादन गरेको फोहोर जस्तोबाट यो कुनै रूपमा यो चल्दैन। यसलाई छुट्टै मैले अहिले पनि भने, चाँडोभन्दा चाँडो कुहिने तरकारीका पातहरू, फलफुलका बोक्रा, कुहिएका फलफुलहरू, यस्ता चिजहरू लिएर हाल्यो भने यसले चाँडो यसले ग्यास उत्पादन गर्छ र चाँडो प्रतिभाग छ। तर त्यस्ता चिजहरू अहिले मार्केटमा नै मल बनाउने अथवा विभिन्न कारणले चाहिँ त्यहाँबाट अरू निकायहरूले लैसकेको अवस्था, त्यता फोहोरहरू आउने यहाँ महानगरपालिकाभित्र आउन ज्यादै कम आउने भएकोले चाहिँ ती फोहोरहरू प्रशस्त यसलाई चाहिने जति क्वान्टिटीमा हामीले उपलब्ध गर्न सकेका छैनौँ। यदि उपलब्ध गर्न सक्यौँ भने तपाईँले भने जस्तो यसलाई यसलाई हाम्रो अहिले जडान गरिएको 14 किलोवाटको हो, 14 किलोवाट चाहिँ बत्ती बाल्ने गरी चाहिँ हामी उत्पादन गर्न सक्छौँ, त्यो फोहोर उपलब्ध हुन सकेन। यस प्लान्टबाट निकालेको बिजुलीको प्रयोग कहाँ भइरहेको छ? हामीले चाहिँ त्यो विद्युतलाई चाहिँ एक त त्यही प्लान्टलाई अपरेसन गर्न गरियो, त्यसपछि गएर हाम्रो कम्पोस्ट एरियामा चाहिँ त्यो बत्ती बाल्ने कार्यमा प्रयोग गरियो। अब यसलाई चाहिँ निरन्तर रूपमा गर्नको लागि निरन्तर रूपमै त्यस्ता फोहोरहरू उपलब्ध गराउनु पर्ने भएकोले, यदि त्यो उपलब्ध गराउन सक्यो भने त्यो बढी उत्पादन भएको फोहोरहरू बत्तीहरू हामी चाहिँ छिमेकी जुन अब हाम्रो यही आसपासका क्षेत्रमा पनि वितरण गर्ने भन्ने थियो। तर चाहिँ हामीले त्यस बेला त्यो जुन मैले पनि भने त्यो किसिमको फोहोरहरू प्रशस्त नभएकोले हामी चाहिँ यो फोहोरले नहुने त्यो किसिमको फोहोरहरू प्रशस्त नभएकोले त्यसलाई हामी चाहिँ अलिकति त्यो लेभलमा ल्याउन सकेको अवस्था छ। यसलाई चाहिने किसिमको फोहोर जम्मा गर्नको लागि कस्ता कदम चाल्नु भएको छ? हामीले चाहिँ जस्तै तरकारी बजारमा तरकारी पातहरू छुट्टै राखिदिनुहोस् र अरू फोहोरहरू छुट्टै राखिदिनुहोस्, पातहरू हामी चाहिन्छ भनेर हामीले त्यस्ता किसिमका उयोहरू त्यस्ता ठाउँबाट कलेक्सन गर्छौँ। तरकारी र फलफुल बजार, फलफुल बजारमा त अझै जो सामान्य मल बनाउने कारखानाहरूलाई त्यहाँबाट सिधै लिएर जाने भएकोले त्यहाँको फोहोरहरू कमै मात्रामा आउँछ। यस प्लान्टको सञ्चालन गर्न जनशक्ति आवश्यकता कति छ? यसको सञ्चालन खर्च कति छ? अब यसमा दुईवटा कुरा छ। हामीले भएका रूप जनशक्ति लाग्दैन, अपरेसन गर्ने बेलामा यसको स्विच दबाउने हो, अनि त्यसपछि गएर त्यो जुन फोहोरहरूलाई सानो मसिना मसिना टुक्रामा परिणत गरेर त्यसमा हालिन्छ र अपरेसन गरिन्छ र त्यसपछि त्यसले ग्यास उत्पादन गर्छ र त्यो जेनेरेटर मार्फत त्यसलाई चाहिँ बत्तीमा डाइभर्ट गर्छौँ। र यसमा हामीले चाहिँ 3-4 जना मान्छेहरू त्यो लगानी हो कि त्यहाँ रेगुलर रूपमा काम गराएको अवस्था छ। यसलाई चाहिने फोहोर पर्याप्त मात्रामा पाएँ, यो आर्थिक रूपमा सफल हुन सक्छ?
अब यो चाहिँ गरेर हेरिसकेपछि हो, तर यसको रनिङ कस्ट चाहिँ हाई नै हुन्छ। उपत्यकाको फोहोर व्यवस्थापनमा यसले ठुलो भूमिका निर्वाह गर्ने भनेर प्रचार भएको थियो। अहिले पनि महानगरपालिकासँग सहकार्य गर्ने हो भने त्यहाँबाट यसलाई चाहिने जस्ता फोहोर किनेर सञ्चालन गर्न सकिने सम्भावना कस्तो छ? महानगरपालिकाबाट पुगेको फोहोर किनेर यसलाई व्यवस्था गर्ने भन्ने विषयमा झन् कस्टिङ नै हुन्छ। हामीले फेरि त भएको फोहोरलाई चाहिँ व्यवस्था पुग्न सकेको छैन, त्यही कारण मैले भने त्यसको रनिङ कस्ट चाहिँ बढी हुन्छ र यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन अलिकति कस्टिङ अरूको तुलनामा त्यो परै लाग्न सक्ने यसको चाहिँ हामीले क्यालकुलेसन गर्दा देखिएको छ। त्यसले गर्दाखेरि अब हामी कुनै दिन अब यसलाई अलिकति छुट्टै एउटा मेकानिजम बनाएर त्यसलाई बनाउने प्रवृत्ति नआउला भन्न सकिँदैन। अहिले हामीले यसलाई नमुनाकै रूपमा यो यसरी बन्न सक्छ, यो किसिमको फोहोरहरू यसलाई प्राप्त भयो भने यो हुनसक्छ भनेर नमुनाको लागि नै हामीले राखेको हो। यसलाई व्यावसायिक रूपमा चाहिँ जान चाहिँ अहिले हामी सकिरहेका छैनौँ र पछि यसलाई हामी त्यसतर्फ पनि प्रयास गर्छौँ। भनेपछि यस प्लान्टलाई इकोनोमिकली फेल भन्न सकिन्छ? इकोनोमिकली फेल भनेर मैले अहिले अवस्था चाहिँ छैन, किनभने हामीसँग त्यो किसिमको फोहोरहरूको मात्रा बढ्दै गयो भने फोहोरको जुन क्वालिटी छ नि त्यसलाई चाहिने क्वालिटी फरक छ। मैले अहिले पनि भनिसकेँ, जनरल हामी किचनमा उत्पादन गरेका फोहोरहरू अथवा सडकमा खानिएका फोहोरहरू लिएर आएर यो यसले यो बत्ती अथवा ग्यास उत्पादन गर्न सक्दैन। त्यस कारणले त्यही लेभलको फोहोरहरू प्राप्त भयो भने र प्राप्त भएर हामी रेगुलर रूपमा 24 घन्टा यसलाई चाहिँ त्यो फोहोर दिन सक्यौँ भने यो इकोनोमिकली पनि यसलाई भाइबल हुनसक्छ। काठमाडौँको फोहोरले यसलाई नहुने भएपछि यसलाई लोकेसन फेल भन्न सकिन्छ कि सकिँदैन? यसको अरू कुनै ठाउँमा स्थापना गरिएको भए, जस्तै जङ्गलको वरपर वा कृषिजन्य क्षेत्रको वरिपरि भएको भए, यसलाई चाहिने फोहोर पर्याप्त मात्रामा पाउन सकिन्थ्यो होला नि। मैले भने नि त यसमा जुन पानीको मात्रा भएको फोहोर, पानीको मात्रा भएको फोहोर जस्तै तरकारीका पातहरू डाँठहरू जो चाँडै कुहिन्छ त्यसमा त पानीको मात्रा हुन्छ, त्यस्तै तपाईँले गोबर, गाई भैँसीको गोबर, त्यस्तो फोहोरहरू, फलफुल जो कुहिन्छ नि, कुहिनेर पानी बन्छ नि, सबै किसिम जस्तै स्याउ भयो, केरा भयो, होइन, यस्ता फलफुलहरू जो पानी बनेर चाँडै कुहिने हुन्छ ती फोहोरहरूको मात्रा बढी भयो भने चाँडो भनेर यसले जुन अप्टिमम दिनुपर्ने आफ्नो क्षमता अनुसारको जुन ग्यास हो र त्यसले बत्ती दिने कुराहरू हुनसक्छ। त्यस कारणले हामी त्यसमा डिपेन्ड रहन्छौँ। अहिले देशको विभिन्न स्थानमा बायोग्यासबाट बिजुली र ग्यास निकालिने प्लान्ट चरण गरिएको छ, ती प्लान्ट र यसमा फरक चाहिँ के हो? एकदम राम्रो कुरा गर्नुभयो। मैले हाम्रो प्लान्ट मात्रै यो हो कि भनेर चाहिँ मैले ठाउँ ठाउँमा जडान भएका प्लान्टहरूमध्ये म नवलपरासीमा पनि एउटा छ, त्यहाँ पनि गएको थिएँ, फोहोर त्यहाँ युज गरिएको छैन, फोहोरबाटै हामी ग्यास बनाउने भनेर घर प्रयोजनको लागि ग्यास उत्पादन गर्ने भनेर त्यहाँ जुन एउटा चाहिँ 18 करोड ऊर्जा वैकल्पिक ऊर्जाको लगानीमा सहयोगमा त्यहाँ एउटा प्लान्ट जडान गरिएको छ। त्यो प्लान्टमा पनि त्यो जुन चिनीको के अरे उद्योग, चिनी उद्योग छ नि, चिनी उद्योगमा जुन मा मसिनो जुन धुलो रहेको हुन्छ नि, मल टाइपको, त्यसलाई लगाएर गोबर कुखुराहरूको सुली त्यस्तो लगाएर त्यसलाई मिक्सअप गरेर त्यहाँबाट त्यसरी ग्यास निकालिएको अवस्था छ र यो जनरल फोहोरले मात्र चाहिँ फोहोर जुन यो निकालेको अवस्था छैन। र अब हामीले के बुझ्यौँ भने फोहोर भन्ने बित्तिकै हामीले जम्मा गरेको फोहोरबाटै सबै उत्पादन हुन्छ कि भन्ने हाम्रो बुझाइ छ। अहिले यो फोहोरमध्ये पनि विशेष एउटा क्वालिटी, एउटा विशेष भने नि त पानीको मात्रा भएको लिचेट भएको ठाउँमा चाहिँ यसलाई घोलेर बनाएर यसलाई चाहिँ त्यो ग्यास उत्पादन गरेर यसबाट बत्ती बाल्ने काम गर्ने हो।